नमस्ते सम्पूर्ण हाम्रो भ्युअरहरुमा तपाईहरु सन्चै अनि आरामै हुनुहुन्छ होला र फेरि तपाईहरुको माझ मैले एउटा नयाँ भिडियो लिएर आइ सकेको छु। आजको भिडियोमा पनि सेकेन्ड ह्यान्ड बाइक र स्कुटरहरुको रहेको छ। अन्तिम समय हेर्दिनु होला, तपाईहरुले डिमान्ड गरे अनुसार नै मैले बाइकहरु ल्याएको छु। अन्तिम समय हेरेर के कस्तो लाग्छ कमेन्ट गर्दिनु होला। यति भन्दै हाम्रो भिडियो सिधै सुरु गरौँ है त। र भिडियोमा फेरि पनि स्वागत छ। यस भिडियोको पहिलो भने NS200 रहेको छ। यो चाहिँ 2017 मोडलको बाइक हो है त। लर्चियो बागमतीको 93 रहेको छ। हेर्न सक्नुहुन्छ एनएस चाहिँ रेड कलरमा रहेको छ, एकदम राम्रो देखिएको छ। हेर्न सक्नुहुन्छ बाइकमा चाहिँ त्यस्तो टुट फुटहरू केही पनि छैन है त। हेर्न सक्नुहुन्छ हजुरले पनि स्क्र्याचहरू त्यस्तो छैन बाइकमा। लगभग टायर पनि राम्रै कन्डिसनमा छ। यो चाहिँ अहिलेसम्म जम्मा जेन्युन 14,500 किलोमिटर मात्र रन भएको रहेछ। उहाँले चाहिँ यो बाइकलाई टोटली स्टक कन्डिसनमा राख्नुभएको छ, त्यस्तो मोडिफिकेसनहरू केही पनि गर्नुभएको रहेछ। उहाँले चाहिँ जस्ट नर्मल अफिस युज गर्दै आइरहनु भएको रहेछ यो बाइकलाई। ट्याक्सहरू चाहिँ हजुरले फुल्ली क्लियर पाउन सक्नुहुन्छ। 2079-80 चाहिँ हजुरले ट्याक्सहरू क्लियर पाउनुहुन्छ। र त्यसै गरी उहाँले चाहिँ यो बाइकको प्राइस कोटेड गर्नुभएको छ 2 लाख 2 लाख चाहिँ यो बाइकको प्राइस रहेको छ। र त्यसमा नि लिने मान्छेलाई चाहिँ थोरै के नेगोसिएल चाहिँ गराउन सकिन्छ है त। सम्पर्क गर्नुहोला, नम्बर भने डिस्प्लेमा रहेको छ। र त्यसै गरी अर्को भने हामीसँग केटिएम ड्युक 200 रहेको छ। यो चाहिँ 2018 मोडलको बाइक हो। लर्चियो बागमतीको 98 रहेको छ। बाइक चाहिँ एकदम राम्रो कन्डिसनमा छ, एकदम जेन्युनली केयर गरेर चलाउनु भएको रहेछ। यो बाइक चाहिँ सिङ्गल ह्यान्डेड बाइक हो है त। उहाँले चाहिँ रिसेन्टली टायर पनि चेन्ज गर्नुभएको रहेछ, एकदम महँगो खालको टायर हाल्नुभएको रहेछ। यो बाइक चाहिँ अहिलेसम्म जम्मा जम्मी 17,000 किलोमिटर रन भइसकेको रहेछ है त। जेन्युन 17,000 किलोमिटर रन भएको हो। प्रब्लमहरू चाहिँ यो बाइकमा केही पनि छैन। बाइक चाहिँ एकदम जेन्युनली चलाइ आइरहनु भएको रहेछ। हजुरहरूले टेस्ट राइड पनि गर्न सक्नुहुन्छ कि कस्तो कन्डिसनमा छ भनेर हजुरहरूले फुल डिटेल लिन सक्नुहुन्छ। र त्यसै गरी उहाँले चाहिँ यो बाइकको प्राइस राख्नुभएको छ 3,50,000, 3,50,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र अर्को भने हामीसँग होन्डाको हर्नेट रहेको छ है त। यो चाहिँ 2016 मोडलको बाइक हो। लर्चियो बागमतीको 78 रहेको छ। बाइक चाहिँ एकदम सोरुम पिस जस्तै देखिन्छ। उहाँले चाहिँ यो बाइकलाई डेन्ट पेन्ट गराउनु भएको रहेछ, फुल्ली फाइन भएको बाइक हो है त। र उहाँले चाहिँ यो बाइकको रियर टायर पनि चेन्ज गर्नुभएको रहेछ, ब्रान्ड न्यू नै छ टायर। ट्याक्सहरू पनि हजुरलाई चाहिँ अप टु डेट क्लियर भएरै आउँछ यो बाइकको। र त्यसै गरी उहाँले चाहिँ यो बाइकको प्राइस राख्नुभएको छ 1,25,000, 1,25,000 चाहिँ यो बाइकको प्राइस राख्नुभएको छ। के कस्तो लाग्छ, मन परेको छ भने चाहिँ सम्पर्क गर्नुहोला, नम्बर भने डिस्प्लेमा रहेको छ। र अर्को हेर्न सक्छौँ हामीसँग यामाहाको FZS भर्जन 2 रहेको छ। यो चाहिँ 2017 मोडलको बाइक हो है त। बाइकको कन्डिसन पनि एकदम राम्रो छ, फुल्ली फ्रेस कन्डिसनमा छ। पावरदेखि लिएर पिकअप बाइकको चाहिँ एकदम राम्रो छ। रिसेन्टली उहाँले चाहिँ यो बाइकको सर्भिस पनि गराउनु भएको रहेछ, एकदम फुल्ली फाइन कन्डिसनमा छ। इन्जिन पनि फुल्ली स्मुथ कन्डिसन, सिल प्याक इन्जिन रहेको छ। र साथसाथ यो बाइक पनि सिङ्गल ह्यान्डेड नै रहेको छ है त। बाइकमा चाहिँ त्यस्तो समस्याहरू चाहिँ केही पनि छैन, एकदम राम्रो कन्डिसनमा छ। ट्याक्सहरू अल क्लियर छ है त यो बाइकको पनि। हजुरहरूले चाहिँ मजाले पास गर्न सक्नुहुन्छ। र त्यसै गरी यो बाइकको प्राइस राख्नुभएको छ उहाँले 1,65,000, 1,65,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। सिङ्गल डिस्कमा हो, यसमा चाहिँ सिङ्गल डिस्क रहेको छ। र अर्को भने हामीसँग रेड कलरमा NS200 रहेको छ है त। यो चाहिँ लगभग 2021 अन्तिमतिरको मोडलको बाइक हो। लोड चाहिँ यसको प्रदेश 3029 रहेको छ, एकदम राम्रो कन्डिसनमा छ। र यो चाहिँ ABS र नन FI रहेको छ है त। कार्बोरेटर भएको बाइक हो, एकदम राम्रो छ। माइलेज पनि एकदम राम्रो दिन्छ, 35+ नै पाउन सक्नुहुन्छ हजुरले माइलेज। कन्डिसनमै छ भनौँ न, जेन्युन कन्डिसनमा छ। खर्चहरू चाहिँ हजुरले लगभग केही पनि 1 रुपियाँको पनि गर्नु पर्दैन। जस्ट हजुरहरूले चाहिँ पेट्रोल हालेर चलाउने मात्रै हो, सर्भिस गरेर राखेको बाइक हो। र त्यसै गरी प्राइस राख्नुभएको छ उहाँले 3,25,000, 3,25,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। हजुरहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, सिङ्गल ह्यान्डेड बाइक रहेको छ। र त्यसै गरी 220 लभरहरूको लागि पल्सर 220F रहेको छ। यो चाहिँ लगभग 2017 मोडलको बाइक हो। लर्चियो बागमतीको 94 रहेको छ। बाइकको आउटलुक्स हेर्न सक्नुहुन्छ, टुटफुटहरू स्क्र्याचहरू त्यस्तो छैन बाइकमा, एकदम राम्रो कन्डिसनमा छ। बाइकको च्यासिसदेखि लिएर इन्जिनको कन्डिसन एकदम राम्रो छ, सिल प्याक इन्जिन रहेको छ है त। र यो बाइकको ट्याक्सहरू चाहिँ 2078 चाहिँ क्लियर नै रहेको छ। र यो बाइकको चाहिँ टायर लगभग फेर्ने बेला भइसकेको रहेछ, तर केही छैन, हजुरहरूले चाहिँ लिएर पनि चेन्ज गर्न सक्नुहुन्छ। र त्यसै गरी यो बाइकको प्राइस राख्नुभएको छ उहाँले 1,70,000,
170,000 अनि 5-7,000 चाहिँ मजाले डिस्काउन्ट भएर आउँछ है त सम्पर्क गर्नु होला र त्यसै गरी अर्को भने हामीसँग सुजी किचिक्सर रहेको छ यो चाहिँ लगभग 2015 मोडलको बाइक हो लर्चियो बागमतीको 67 रहेको छ बाइकको कन्डिसन पनि एकदम राम्रो छ टायर पनि लगभग फ्रेस नै देख्न सक्नुहुन्छ हजुरहरूले पनि स्क्र्याचहरू त्यस्तो छैन पावरदेखि लिएर पिकअप चाहिँ एकदम राम्रो छ र ट्याक्सहरू चाहिँ हजुरहरूले क्लियर नै पाउन सक्नुहुन्छ र प्राइस राख्नुभएको छ उहाँले 1,05,000 1,05,000 चाहिँ यो बाइकको प्राइस रहेको छ र अर्को भने हामीसँग होन्डाको डियो स्कुटर रहेको छ यो चाहिँ 2018 मोडलको स्कुटर हो स्कुटर एकदम राम्रो कन्डिसनमा छ टायर हेर्न सक्नुहुन्छ दुवै फ्रेस कन्डिसनमा छ ट्याक्सहरू अल क्लियर छ है त यो स्कुटरको स्क्र्याचहरू सिङ्गल स्क्र्याचहरू पनि छैन है त प्राइस राख्नुभएको छ उहाँले 1,55,000 1,55,000 चाहिँ स्कुटरको प्राइस रहेको छ सम्पर्क गर्नुहोला आज यस भिडियोको अन्तिममा भने सिबिआर 250 रहेको छ यो चाहिँ रेप्सोल इडिक्सनमा छ है त यो चाहिँ लगभग 2011 मोडलको बाइक हो बाइक चाहिँ एकदम राम्रो कन्डिसनमा छ हजुरहरूले चाहिँ फुल्ली फ्रेस कन्डिसनमा पाउन सक्नुहुन्छ ट्याक्स क्लियर भएको बाइक हो टेस्ट राइड गर्नुहोला के कस्तो लाग्छ मन परेको छ भने चाहिँ सिधै हजुरले कुराकानी अगाडि बढाउन सक्नुहुन्छ प्राइस राख्नुभएको छ उहाँले 2,00,000 मात्र 2,00,000 नि थोरै केही हेरिदिन चाहिँ सकिन्छ है त सम्पर्क गर्नुहोला लोकेसनमा नि पेप्सी गोलामा रहेको छ आज यस भिडियो पनि अन्तिमसम्म हेरिदिनु भएको छ भने हजुरहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु यदि यहाँमध्ये हजुरहरूलाई कुनै बाइक मन परेको छ भने चाहिँ हजुरले सिधै सम्पर्क गर्नुहोला नम्बर भन्ने डिस्प्लेमा रहेको छ र हाम्रो भिडियो मन परेको छ भने एउटा लाइक गर्न नबिर्सिनुहोला यसले गर्दा मलाई अझै हौसला मिलेछ यति भन्दै आजको लागि चाहिँ हस्त धन्यवाद